यो कुनै पनि फेक अथवा क्लिकबेट हैन, यो एकदम रियल ट्रिक हो। मैले यसमा हजुरहरुलाई हामीले युट्युबमा चलाउँदाखेरि लक स्क्रिन गरेर गाना अथवा कुनै पनि भिडियो कसरी चलाउन सक्छम त इयरफोन लगाउँदै हजुरहरुले मजाले अब भिडियो अथवा गानाको मजा लिन सक्नुहुन्छ। लक स्क्रिन गरेर गाइस, मैले कुनै स्प्लिट स्क्रिन भनेर छ भन्ने वाला छैन, एकदमै अथेन्टिक लक स्क्रिन, लक बटन दाबेर हजुरहरुले ब्याकग्राउन्ड आवाज सुन्न सक्नुहुन्छ, त्यही पनि युट्युबमा। अब हजुरहरूले स्क्रिन अन गर्नुपर्ने छैन। यस्तै थप भिडियोको लागि हाम्रो च्यानल इनेवालाई सब्सक्राइब गर्नुहोस् है त। लेट्स गो गाइस। यो फिचर एमआई रेडमी फोन्सहरूमा एभाइलेबल छ अथवा पोकोको फोन्सहरूमा। सबभन्दा पहिला सेक्युरिटीको आइकनमा क्लिक गर्नुपर्नेछ हजुरहरूले। त्यसमा तल जाँदै गर्दा मैले रेडको आइकनले देखाइरहेको छु, त्यहाँ भिडियो टुल बक्स भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। भिडियो टुल बक्समा भिडियो टुल बक्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र राइट लेफ्ट सिलेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले कहाँतिरबाट गर्ने भनेर। अनि यसरी युट्युब, एमएक्स प्लेयर, टिकटक सबैमा हजुरले लक स्क्रिन गरेर गाना, म्युजिकहरू, सबै भिडियोहरू चलाउन सक्नुहुन्छ। अब जाम गाइज युट्युबतिर, युट्युबतिर गएर हजुरहरूले सुरुमा एउटा भिडियो बजाउनु पर्ने हुन्छ, बजाउनु चाहिँ एउटा भिडियो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ राइटतिर त्यो बार राखेको छु, राइटतिरबाट हजुरले यसरी यो रेड आइकन देखाइरहेको छु, स्वाइप गर्नुपर्ने हुन्छ। स्वाइप गरेर त्यो मैले रेड देखाइरहेको छु नि, जो त्यो रेडमा चाहिँ एउटा त्यो कानको जस्तो चित्र, इयरको चित्रमा दबाउनु पर्ने हुन्छ। पहिले मैले भोल्युम बढाइहालौँ। मेरी जिन्दगी के सबसे अच्छे दिनों में से एक होने वाला है। तपाईको भिडियो लक स्क्रिनमा पनि चलिरहेको छ। ओ माय गॉड, वाउ। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुस् है त। धन्यवाद।